मेरो स्कुटी वान पिसमा घर बस्नु पुग्दैन अहिलेसम्म त वान पिस छ भिजो बन्जीमा रियाक्सन दिने बिर्सेछ त्यही भएर अहिले रियाक्सन दिएको मैले कसो सही के कति तल है यसलाई कसले बाटो भन्छ नि ढुङ्गा छिरेर दुलै परेर रहेछ कि टायरमा देखेको छैन बाटो मैले केही पनि कति बज्यो कति भन्दाखेरि 50 भयो होला 47 भएछ अब 10 मिनटमा त घाम झुल्किन्छ बल उज्यालो भयो हामीहरू अँध्यारोमै हिँडेको थियौँ अब सनराइज देखिन्छ कि देख्दैन त्यो पनि सनराइज देख्ने आशमा हामी अगाडि बढ्दैछौँ मोटो मान्छेलाई गाह्रो छ नि है मोटो मान्छेलाई गाह्रो अगाडि के हो त्यो खचड हो क्या खसी जस्तो लागिरहेको थियो आइज न बिस्तारै बिस्तारै अब आइपुग्यो 2 मिनट अब 2 मिनट यहाँबाट मन्दिर यहीँ हो कि माथि हो मन्दिरले आयो भने आएको छ मलाई भाइ साहब कुछ ज्यादा नहीं हो गया मतलब कुछ भी पानी छ कि माथि छैन हेलो एभ्रिवान सो गुड मर्निङ फ्रम घान्द्रुक होइन अहिले चाहिँ हामी मेसराम बराहा मन्दिरमा छौँ होइन हामी चाहिँ अब यो हिमाल हेर्न आएको होइन तर अलिकति अलिक क्लियर भएको छैन अघि चाहिँ क्लियर भएको थियो अहिले फेरि पानी परेर अलिक ढाकेको छ अरू फिलिङ एकदम कडा लागेको छ मलाई हल्का पानी परिरहेको छ चिसो मौसम छ हामी हिँडेर लगभग 20-25 मिनट आयौँ माथि यही भ्यू हेर्नको लागि र जुकाले टोकेर यस्तो भएको छ है रगत रगत भ्यू चाहिँ राम्रो छ भ्यू चाहिँ राम्रो छ निकै नै राम्रो सनराइज चाहिँ हेर्न पाइएन मौसमले साथ नदिएको हुनाले अब सनराइज चाहिँ हेर्न पाइएन नत्र सनराइज भएको भए चाहिँ यो पुरै हिमाल नै रातो देखिन्थ्यो क्या अहिले सन फर्स्ट लाइट आउँदाखेरि चाहिँ तर त्यो मिस गऱ्यौँ हामीले माछा पुछरी अलिक क्लियर हुँदैछ पानी परेर अलिकति ढाकिरहेछ सो अब चाहिँ पुरै कुहिरोले ढाकिसकेको छ होइन अब सायद 20 सेकेन्ड अगाडि पुरै यहाँ हिमाल देखिरहेको थियो जस्ट त्यो साइडमा चाहिँ अलिकति घाम लागिरहेको रहेछ रेनबो अझै पनि त्यही साइडमा छ मन्दिर पनि दर्शन गऱ्यौँ होइन भ्यू पनि हेऱ्यौँ ऊ त्यहीँ हिमाल देखिरहेको थियो अघिसम्म अहिले छैन होइन सो अब चाहिँ हामी ओर्लिन्छौँ भिजो बन्जीमा रियाक्सन दिने बिर्सेछ त्यही भएर अहिले रियाक्सन दिएको मैले कस्तो सही के कति तल है यहाँ लड्यो भने त सिधै तल पुगिन्छ कि होटलमा गइदिउँ न त गुड्क्यौँ न एउटा यही बाल्टिनभित्र छिरौँ दुईजना होइन अनि गुड्किँदै जाऊँ ब्रो के बोले भाइ अब के बोले अलराइट गाइस सो वी आर रिटर्निङ ब्याक फ्रम मेसराम बाराहा मन्दिर होइन मलाई अहिलेसम्म नाम राम्ररी उच्चारण गर्न चाहिँ आउँदैन यो ओह्रालो ओर्लिँदैछौँ अघि उकालै बाटो उकालो आएको हो कति तल छ होइन ओ हेलो गाइस के छ वाट्सअप हेलो एभ्रिवान सो वी आर रिटर्निङ ब्याक फ्रम घान्द्रुक होइन बाटो चाहिँ अब सायद हिजोभन्दा अलि राम्रो छ होला अहिले चाहिँ अलिकति घाम लागेर सुकेको छ अलिअलि मेरोमा चाहिँ पछाडिको पाङ्ग्रामा अलिकति पनि हावा छैन अनि अब हावा हाल्नलाई पनि अगाडि उहाँ पिच रोडसम्मै पुग्नुपर्छ अरे होइन त्यसपछि मात्रै बल्ल हावा हाल्न मिल्छ हिजो बेलुका आउँदाखेरि चाहिँ बाटो पनि देखेको थिएन केही पनि होइन अनि त्यसपछि यो पुरै हिलो हिलो के बिस्तारै जानुपर्छ हिजो त पुरै पानी बगिरहेको थियो कि यहाँबाट पानी बगेर कताबाट पानी बगिरहेको थियो अनि त्यसपछि छुट्याउने गाह्रो क्या कताबाट हाल्ने अँध्यारो पनि भयो ठिकै छ अहिले त मलाई त चिल आइरहेको बाटो के हो नर्मल छ यताबाट च्याप सिस्नो छ है ब्रो यहाँ
Shit. 1 second hold. Poha. खुट्टा टिक्न आउन भेट्यो अब चाहिँ राम्रो बाटो आउँछ कि अलिकति ओए भर झऱ्यो क्या त हात दुखिसक्यो रातो भएर यो बाटो खोइ कट्दैन त यार कट्ला अनिखेरि आनन्द होला भनेको कति लामो हो यो बाटो बरु राति त्यस्तो डर लाग्दो देखाएको थिएन साइड साइडमा केही पनि नदेखेर पनि होला पुरै ओपन छ त हेर ओह्रालो भन्दा बरु उकालै ठिक लाग्यो हिजो गर्मी हात दुख्यो यार कि तल पसलमै गएर रेस्ट लिने हो जाउँ बरु जाउँ छोड्दो यति हो कटेपछि आनन्द हुन्छ र अब एक राउन्ड हान्दिउँ न त आनन्दै हुन्छ यहाँ पनि झर्ना रहेछ त नोटिसै गरेको थिएन रेस्ट गरौँ यहाँ कताबाट च्यापम पनि थाहा छैन यतैबाट च्यापम हल्का च्यापम यता बाटो यस्तो छ यसलाई कसले बाटो भन्छ भने कन्ट्रोल हिजो राति हामीले यस्तो बाटो लगायो है ब्रो खोला बग्यो भने थाहा छ होइन तर यस्तो छ भने त थाहा थिएन यार मलाई हेर त खुड्किला जस्तो छ भर्याङ जस्तो ध्वस्त छ हावा त टायर मात्रै छ क्या हावा त अलिकति पनि बाँकी छैन के छ सकिन्छ म पार राखेर आउँछु है त कि सकिन्छ हावा हाल्न पायो भने त म त तुफान हुनु फेरि नाइस है हिजो र आजमा फरक हानेछ त केटोले ल ठिक छ अब यति कटाइदिउँ मेरो हेर न हावा त ध्वस्तै छ यार टायरै निस्किन्छ क्या वाट काइन्ड अफ रोड इज दिस हस् धन्यवाद बल्ल हावा हाल्यो तिखो ढुङ्गा छिरेर दुलै परेर रहेछ कि टायरमा पुरै हावा लिक भइरहेको रहेछ हाल्ने बित्तिकै लिक हुँदो रहेछ कि
यतिको त अघि बाटैमा चलायो नि होइन यो खोला त के हो र अघि त यति बाटैमा चलायो यो खोला त के हो र भने के भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ भी जाम अब त चिल हो नि होइन खोला चाहिँ सही हो क्या फाइनली यस्तो बाटोमा कुदाउनु पाइयो ओहो after so long to reach नयाँ पुल होइन र सही छ क्या मलाई सही लाग्यो यहाँ कलर पनि राम्रो सफा फ्रेस अलराइट कता हो ब्रो यो ठ्याक्कै माथि यो हाइवेमा हाइवेबाट सिधै आऊ ल सिधै कतापट्टि आऊ माथि आऊ ल पोखरा जान्छ हेलो एभ्रिवान सो वी आर रिटर्निङ ब्याक फ्रम घान्द्रुक होइन अहिले चाहिँ हामी कतै घान्द्रुक र पोखराको बिचमा कतै छौँ अहिले बेलुकाको 5:27 भएको छ भनेपछि 4 ओके सो 5:43 भइरहेछ होइन एज पर रियल टाइम यो चाहिँ बिग्रेको छ मेरो घडी होइन यसलाई मिलाउनु पर्ने छ तर म मिलाउँदिनँ यसलाई अनि हामी चिजमा जाँदैछौँ बिस्तारै यहाँ ओभरटेक गर्न मिल्दैन भन्ने साइन दिएको रहेछ त्यही भएर मैले त्यो ओभरटेक गरेको छैन होइन सो इट्स अल गुड खोलौँ ट्युब रमेर ओ हान्ने ब्रो हान्ने यतै साइडमा ल्याउन ल्याउ साथीहरू अगाडि छन् यहाँ होइन ओहो उड्छ क्या यहाँ त झन्डै स्पिडमा रहने रहेछ ब्रो न त पानीले दिइरहेछ क्या हो पानी त नपऱ्यो हुन्थ्यो यार पानी परे जस्तो देखिरहेछ कि सो इट्स अलराइट गाइज अलराइट सो अलराइट गाइज हामी फर्किँदै थियौँ पानी पर्न लाग्यो बिस्तारै जान्छौँ हामी अब माथितिर उतिर घाम लागिरहेछ होइन यतातिर पानी परिरहेछ अनि पानीले चाहिँ हामीलाई कुनै पनि ट्रिपमा छोडेको छैन है अहिलेसम्म कहीँ पनि छोडेको छैन तर लगभग हाम्रो ट्रिपहरू अब ट्रिप सकाउन लागिसक्यौँ होइन अब झुकेर मुस्ताङ गइयो भने गइहाल्यो नत्र ट्रिप त सकेकै भनौँ न होइन ब्रो हो नि चिल हो नि हान्ने हो नि होइन मुस्ताङ बेलुकाको 7:25 भइसकेको छ कुरोले छेक्यो ब्रो देखेको छैन बाटो मैले केही पनि बाटो के देखेको छैन मुझे कुछ दिखाई नहीं दे रहा माँ चिल हो नि ब्रो होइन रोड चाहिँ केही देखाएको छैन तालमा बटाएर त ब्रो त्यसले के बाटो देखिरहेको छ ए यसरी देखिँदो रहेछ नि बाटो बत्ती नबालेपछि यस्तो बाटो पनि थियो है ब्रो आउँदाखेरि कि हामी अर्कै बाटो छिर्यो ब्रो एउटै लाइनमा हिँडौँ क्या हामी होइन अनि लाइट अलि बढी आउँछ हामीले तर यो ट्रिपमा धेरै कुरा एक्सपिरियन्स गर्न पायौँ है ब्रो यस्तो त मैले देखेकै थिएन यार भन्नाले मैले नगरकोट जाँदाखेरि देखेको थिएँ आफ्नै अगाडि कुहिरो यसरी लाएर
तर राति ब्रो हेडलाइट नै दिइराखेन के पनि उताबाट गाडी आएर थाहा छ मलाई 120 आर यु स्योर ब्रो यहाँ बत्ती निभाइदिएतिर थाहा पनि हुँदैन हामी यहाँ छौँ भनेर अब त थाहा पाइहाल्छ नि ब्रो खत्म बाय बाय टाटा गुड बाय। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं, मुझे पैसों के पीछे भागना है। बाय।